हामी चाहिँ हैन घोरैबाट भनम न ब्रेकफास्ट खाएर टक्क बंगला चुली राइड को लागि निस्क्यौ है 9 बजे 9:30 भइसक्यो हैन फाइनली कति बजे पुगिन्छ थाहा छैन बाइक मा हल्का प्रब्लम देखिरा छ त्यही भएर आज चाहिँ बंगला चुली को ब्लग हाल्दिउ भन्ने प्लान ले चाहिँ हामी जान्ने लाग्यो हैन एस आसन ब्लग र म चाहिँ त्यही नै हो जाऊ कस्तो छ राइड हैन मोबाइल छ होला अति मोबाइल ठाउँ त ठाउँ हामीले जानी जानी भन्ने थियो हैन धेरै भयो के त्यो ठाउँको ब्लग हाल्दिउ भनेर तर टाइम मिलिरा थिएन आज चाहिँ फाइनली लाग्यो हैन आसन ब्लग पनि आउँदै छ र म पनि भइहाले दुई जना अनि हामीसँग एउटा भाइ छ हैन तीन जना भर राइड जान लाग्यो मोबाइल अति दामी छ भन्ने सुनेको छैन टाडा छ रे छन चाहिँ अब कति टाइम लाग्छ पिच हो कि अब कति रोड हो हैन अफ रोड हो कि थाहा लागिहाल्छ त्यही नै हो र अति माया गर्नु पर्यो हैन ब्लग यस्तो राम्रो राम्रो तरुणीहरू हेर्न दाङमा हो कि केटा हो न्याय नपाए गोर्खा जानु होइन केटी नपाए दाङ आउनु भन्छन् हो रहेछ केटी चाहिँ मोबाइल पाउने हो कि ठाउँ चाहिँ महाकुरी मोबाइल पाउने हो आफूले चाहिँ कसैले पताउँदैन महाकुरी आसना लाग्छ कि त्यही भएर हामी चाहिँ पाहाड आज बङ्गला चुरी पाहाड जान लाग्यो हामी चाहिँ पाहाड होइन दाङको पाहाड हो नि ठाउँ पाहाडतिर रमाइलो छ अरे भ्युटारहरू छ अरे त्यहाँ गएर हेरौँ कस्तो हुन्छ है धेरै दिन म जान्छु जान्छु भनेको जान पाइरहेको छैन आज चाहिँ फाइनली हामी जान नै लाग्यो त्यही नै यो खुसी कुरो हेरौँ कस्तो हुन्छ र तर दामी छ क्या हेर्दै हरि छ जस्तो लाग्यो मलाई ठाउँ चाहिँ होइन रमाइलो छ मेरो नि फर्स्टचोटि है यो ठाउँ जान लागेको चाहिँ फर्स्ट टाइम राइड जान लाग्यो भनौँ न अब कस्तो हुन्छ हेरौँ आजको ब्लग है सबैजनाले माया गर्नु पऱ्यो केटा हो छिटोभन्दा छिटो अन्के सब्सक्राइब गर्नु पऱ्यो होइन मोबाइल है बाइकलाई चाहिँ हामीले बेलुका धुनुपर्ने हुन्छ त्यही नै हो हरि खोला छ जस्तो लाग्यो साइड साइडमा चाहिँ मोबाइल छकडाओ मोबाइल मोबाइल अति दामी छ क्या ल हेरौँ होइन फुल रहेछ अब त्यहाँ गएर हल्का हेर्नुपर्छ सिस्ने खोला फुल रहे केटा हो सडक विभाग सिस्ने खोला फुल होइन फाइनली सिस्ने खोला आइएछ चा हामी चाहिँ पानी नरहेछ है खोलामा चाहिँ खोलामा पानी नरहेछ केटा हो त्यही नै एक डेढ घन्टा लाग्छ अरे त डाँडामा होला सायद बङ्गला चुली होइन नामै त बङ्गला चुली विद्यालय क्षेत्र गति सीमित 20 किलोमिटर आज शनिबार होइन दामी रमाइलो हुन्छ शनिबार चाहिँ भयो नि अफ्रुट है केटा हो अफ्रुट पाहाड हो नि त पाहाड के नभने पाहाड हो अति पाहाड पाहाड राइड भनौँ न दामी छ क्या बाटो यार पुरै अफ्रुटै अफ्रुट हो कि आउनु पऱ्यो बङ्गला टुलीबाट गाडी हान्नु पऱ्यो त्यही नै हो नामै बङ्गला टुली बङ्गला जस्तो होला ठाउँ भने यहाँ किनकि यस्तो
पहाडहरू पहाडहरू जो कि डाङ्गर चरा जस्तो लाग्छ नि पहाडहरू चाहिँ होइन सबजनाले सपोर्ट गर्नु पऱ्यो क्या होइन छिटो भन्दा छिटो कडा हो अनि सब्सक्राइब गर्नुपर्छ होइन साँढे नै डट बाइक लिने प्लान गरिरहेको छु मैले अब हेर दसैँमा हुन्छ कि कहिले हुन्छ है दसैँमा किनौँ कि भनेको अब गर्लफ्रेन्ड भएको भए नि गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो है अब कोही छैन सिङ्गल हिँड्नुपर्ने हुन्छ क्या एकल राइडर आसन भ्लग कुद्न आउँदैछ है महाकुरी बब्बाइल आउँदैछ कति आसन भ्लग चाहिँ होइन फाइनल ग्राम म चाहिँ एक्लै सिङ्गल राइड छु आसन भ्लग पछाडि आउँदैछ है आज हाम्रो राइड जाने प्लान थियो हाम्रो राइड पनि सक्सेस भयो होइन अब आसन भ्लग र म अगाडि पछाडि हुँदै जान्छु त्यही नै हो ए महाकुरी बब्बाइल रमाइलो गर्नुपर्छ भनेर हामीले टक्क झोलामा स्पिकर हालेर ल्याएको छैन त्यहाँ कारण नाच्ने रमाइलो गर आमामा यस्तो राम्रो के डेटिङ हिँड्यो कि के हिँड्यो यस्तो दिदीहरू होइन हाम्रो पनि गर्लफ्रेन्ड यस्तो भइदियो अब कस्तो हुन्थ्यो होला है हाम्रो त गर्लफ्रेन्ड नि छैन त्यही भएर कस्तो क्या घुम्न पनि एक्लै एक्लै हिँड्नुपर्छ गर्लफ्रेन्ड भएको पनि साथमा हालेर हिँड्थ्यो क्या म माएको छ छैन गर्लफ्रेन्ड अनि के गर्नु गर्लफ्रेन्ड नभएपछि गर्लफ्रेन्ड नभएपछि मोबाइलमा ब्यालेन्स पनि बस्दो रहेछ माकुरी मोबाइलमा ब्यालेन्स बस्ने पैसा खर्च नहुने भयो भने गर्लफ्रेन्डलाई होइन घुमाउन लिएर जाऊ खर्च गर यताउता गाह्रो छ एउटा त्यही भएर गर्लफ्रेन्ड बनाउनु भन्दा नबनाएको ठिकै सिङ्गल लाइफ नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ आनन्द क्या कत्रो कत्रो बाटो त एक्लै यात्रा गऱ्यो भने सिधा अब होइन घुम्नको लागि गर्लफ्रेन्ड त लिएर के हिँड्नु जस्तो लाग्छ छैन गर्लफ्रेन्ड भयो त लिएर हिँड्दिनुहुन्थ्यो जाउँ प्यारो स्यारो भन्थ्यो होला गर्लफ्रेन्डले छैन त्यही एउटा पाहाड राइड है पाहाड अफरोड भ्लग भयो फेरि आज डट आउनुपर्छ केटा डट बाइक लिएर आउनुपर्छ आज राइड चाहिँ बाहाल हुन्छ है सब बिग्रिरहेछ बाटो यार यो रोड कहिले पिच होला र बाहाल होला क्या डाँडामा हो क्या लास्ट डाँडाको भ्यू हेर्न जान लाग्यो भ्युटर पनि अति बाबा लास्ट भ्लग अगाडि गइसक्यो होइन म पछाडि गरेँ रक्क पारिगर बङ्गलाचुली चाहिँ जहाँसम्म लाग्छ मलाई त्यही हो जस्तो लाग्यो आसन भ्लग मलाई पर्खेर बसेको रहेछ कडा त्यही हो किनकि म एकदम स्लो राइड गरिरहेको छु है बाइक मेरो जस्ता भन्थ्यो क्या अन्त कडा हो अफरोड राइड हाने हाने होइन 135 cc बाइकमा त्यही नै दुःख लाग्छ क्या माकुरी अब नयाँ डट बाइक नल्याइ भयो भने यार धेरै अफरोड हानिदिन्छ भ्लग होइन तेरो डाँडा काँडा अफरोड भ्लग हान्ने भएपछि चाहिँ अब डट बाइक हिँड्ने पर्ने हुन्छ मैले चाहिँ होइन पाहाडको भ्युर कडा हो पाहाड राइड हो नि त माकुरी बाबा पिक भइसक्यो मात्र हुन्छ होला क्या भ्युहरू कपाल आउँछ क्या
दामी छ हैन आइ दिनु पर्यो बंगला फिल्मको ब्लग हाल्नु पनि भयो पप्पा हैन बंगला फिल्मको ब्लग ब्लग भन्थे हाल्ले त्यही पनि खुसी लाग्यो हैन अब अपडेट हुन्छ बंगला फिल्मको ब्लग त्यही हो बारीको सिनहरू बब्बा छ एक राउ बब्बा छ अति दामी होइन अति दामी झगडा हो के रे के भन्छ अरे पाहाडै पाहाड जाङको पाहाड होइन त्यो पनि दामी छ भ्लग चाहिँ सबै हाली कोसिस गरिरहेको छु मैले अब कतरी हाल्नु पर्ने दामी चिज गरेर होइन दामी छ क्या भ्लग बाबालाई हुली मेरो जान्छ जाँदैन किनकि मेरो बाइक चाहिँ उनी भइसक्यो ए जाम बाबु जाँदै फोटो खिच्नु पर्दैन त म यहाँ खिच्ने फोटो बाबा